गोरखा भारती विचार मञ्चको पक्षमा सबैलाई प्रणाम अनि जय गोरखा। सारै विवादास्पद समयमा हामी बाँचिरहेका छौँ। यो दार्जिलिङको राजनैतिक माटोमा के यस्तो तत्त्व छ कुनी, जे रोपे पनि विवाद नै फल्छ। तर आज म विवादको कुरा गर्न लागिरहेको छुइनँ, म आज संवादको कुरा गर्न लागिरहेको छु। पहिले त यो कुरो नगरौँ कि जस्तो पनि लागिरहेथ्यो एक मनले, किनकि यस विषयलाई सबैले चुटेर चुटेर ल्याथ्रो त बनाइसकेका छन्। अब त्यही कुरोलाई कति चुटी बस्ने जस्तो पनि लागेकै हो। तर फेरि यसो सम्झे, यस विषयका कतिपय यस्ता अदेखा पक्षहरू पनि छन् जुन अहिलेसम्मको चर्चामा आएकै छैनन् या भनौँ आँखी ओझेलमा परेका छन्। त्यही पक्षहरूलाई जनचर्चामा ल्याउनलाई केही कुराहरू आज साझा गर्नलाई म उपस्थित छु। अनि यो भिडियो हेर्न अघि एउटा विशेष अनुरोध छ तपाईँहरूलाई नि, कृपया आधा उधी मात्र हेरेर आफ्नो धारणा नबनाइहाल्नु होला है। आफ्नो धारणा बनाउन अघि यसलाई पुरै हेर्नु होला, नभए तपाईँहरू पनि सिक्किमका कतिपय लाल बुझक्कडहरू जस्ता बन्नुहुनेछ नि। घटना के भयो भने, भर्खरै मात्र सिक्किमको सोरेङमा भानेरापका राष्ट्रिय अध्यक्ष दिवंगत नरबहादुर भण्डारीज्यूको पञ्चदिवसीय जन्म जयन्ती पालन गरिएको थियो। त्यस कार्यक्रमको समापन समारोहमा भाषा सङ्ग्रामीको रूपमा अभिनन्दित गरिएपछि मलाई पनि यसो बोल्ने सुअवसर प्राप्त भएको थियो। सिक्किमका महामहिम राज्यपाल अनि माननीय मुख्यमन्त्रीको उपस्थितिमा मैले सिक्किम र दार्जिलिङको प्रसङ्गमा बोल्दै सुदूर अतीतको एक कालखण्डमा एउटै आमाको काखमा हुर्किएको हाम्रो इतिहास छ अनि परापूर्व कालदेखि कुनै चलिआएको हाम्रो सुमधुर सम्बन्ध आजसम्म पनि यथावत छ भन्ने कुरो उल्लेख गरेको थिएँ। यति मात्रै कुरो सुनेपछि सिक्किम दार्जिलिङ विलयको भूतले तर्सिएका कतिपयले हो न हो यसले सिक्किम दार्जिलिङ विलयको कुरा गर्दैछ भन्ने बुझेछन्, अनि त सामाजिक सञ्जालमा ममाथि अनर्गल दोषारोपण गर्दै कमेन्टमाथि कमेन्ट आउन थालिहाल्यो। एकजना सिक्किमका नेपालीका स्वनाम धन्य महान समालोचकले त मलाई प्रो मर्जर सुडो इन्टलेक्चुअलको खिताब पनि दिइपो हाले। यस कुरोले समारोह समितिका सदस्यहरू पनि निकै आहत भए अनि पुरै भाषण सुन्ने श्रोताहरू त झन् तिन छक्क परे, कारण पुरै भाषणमा त्यस्तो कुरो कतै कहीँ पनि उल्लेख भएकै थिएन। त्यही भाषणमा मैले सिक्किम र दार्जिलिङको इतिहास एउटै भए पनि हाम्रो डेस्टिनी भने बेग्ला बेग्लै छ, हाम्रो भवितव्य बेग्ला बेग्लै छ, हाम्रा समस्या र सरोकारका मुद्दाहरू पनि बेग्ला बेग्लै छन् अनि हामी अलग अलग छौँ पनि भनेको थिएँ। तर त्यहाँसम्म त उनीहरू पुग्दै पुगेनन् रहेछन्। पछि बुझ्दा थाहा लाग्यो, मेरो भाषण प्रसारण गर्ने एउटा सिक्किमे च्यानलले मेरो भाषणको टुप्पाको एउटा सानो टुक्रा मात्र देखाइदिएको रहेछ, त्यही नै हेरेर अन्धाधुन्धमा सबै बुरुक बुरुक ल। त्यसैले मेरो निवेदन, कृपया यस भिडियोलाई ध्यानपूर्वक पुरै हेरिदिनुहोस् है, अनि मात्र आफ्नो धारणा बनाउनुहोला। ओके, लेट्स बिगिन। आज म यहाँ 12 अक्टोबरको बात गर्नलाई उपस्थित भएको छु। हे भगवान्, फेरि 12 अक्टोबर चाहिँ नभन्नुहोला, कारण म यहाँ भनिसकिएकै पुराना कुराहरू फेरि दोहोऱ्याउनलाई आएको छुइनँ। त्यो निम्तो पठाइएको चिठीमा सिलछाप छैन, फाइल सङ्ख्या पनि 2011 सालको छ, अशोक स्तम्भ पनि छैन, मिटिङ पनि छुट्टीको दिनमा पारेछ, इत्यादि इत्यादि कुराहरू सुनाउन आएको होइन म। ती सबै कुराहरूले त पब्लिक डोमेनमा धेरै चर्चा पाइसकेका छन् नि। अनि त्यो मिटिङ बोलाउने ढङ्ग पनि पुगेन, मेलमा चिठी किन पठायो, फलनालाई किन बोलाएन भन्ने कुराहरू म सोद्दिनँ, कारण यो त उनीहरूको घर सल्लाहको मिटिङ जस्तो मात्रै देखिँदैछ। जसरी बोलाए पनि भयो, जसलाई बोलाए पनि भयो नि, बेहुला पनि उनीहरूकै अनि बेहुली पनि उनीहरूकै, त हामीले चाहिँ त्यो जन्तीको सङ्ख्या र खानाको मेनुमा किन हस्तक्षेप गरिबस्नु? बरु शुभ लाभ होस्, फलिफाप होस् भनेर शुभकामना नै दिउँ न, होइन? अनि म यो पनि भन्दिनँ कि यो बैठकमा 1.1 एजेन्डा गोर्खाल्यान्डमाथि नै बहस हुनुपर्छ, यो भन्दिनँ म, कारण
बैठकको अध्यक्षता नै भारतका ती गृहमन्त्रीले गर्दैछन् जसको यस विषयमा धेरै पटक आधिकारिक बयान आइसकेको छ। हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ। बस गृहमन्त्रीको बयान भनेको सरकारी बयान नै होइन र अब यस्तो टेक भएको व्यक्ति स्वयंले अध्यक्षता गरेको मिटिङमा उनकै पार्टीका सदस्यहरूले गोर्खाल्यान्डको कुरा उठाउने त प्रश्नै उठ्दैन नि। गोरुहरूको मिटिङमा गएर हामी घाँस हाल्छौँ तिमी दुध चाहिँ कति दिन्छौ भन्नु त मूर्खता नै हुन्छ नि। त्यहाँ त केवल घाँस हामीले हाल्यौँ अब खेत कति जोत्छौ भन्ने एजेन्डामाथि पो बहस हुनसक्छ। यो कुरो त क्लियर छैन र यो त्रिपक्षीय भन्ने कुरो चाहिँ अलिक शङ्कास्पद नै छ है। अब माननीय सांसद राजु विष्ट भाइको भनाइलाई नै मान्नु हो भने जिटिए पन्थीलाई निर्वाचित नै भए पनि वार्तामा लगिने छैन। त्यसको अर्थ वार्तामा पनि जिटिए विषयलाई एजेन्डामा राखिने छैन भनेर बुझ्नु पर्यो। त्यसो भए त्रिपक्षीय वार्ता नै केलाई चाहियो? कारण दागोपाप र जिटिए गठनको आधार नै त्रिपक्षीय वार्ता थियो। अनि राज्यभित्रकै अन्य कुनै वैकल्पिक व्यवस्थाको कुरामा राज्यलाई पनि बोलाउनु हो भने त पहिलेबाट नै राज्यसित यस विषयमा गहन चर्चा परिचर्चा गरेर सल्लाह गरेर एकमत भएर फुर्सद बेफुर्सद पनि विचारेर मिटिङको मिति तय गरिनुपर्ने होइन र अब त्यस्तो अभ्यास त गरिएको त थाहा पाइएको छैन। अनि के राज्य पनि यहाँ हाम्राहरू जस्तै मिटिङको चिठी नआएर प्ल्याक प्याल्याक प्याल्याक परेर दिल्लीतिरै ताकिरहेको छ र सिटी बज्नु साथ धोती उचालेर कुदिहाल्छ त्यो पनि दुश्मनले बोलाउँदा कि चाहिँ राज्यलाई नआउने पाराले नै बोलाएर आफूहरू बिच नै कुनै नयाँ व्यवस्थाको प्रस्तावना ग्रहण गरेर राज्यलाई पछिबाट कोचार्ने प्रयास पो गरिन्छ कि होइन। राज्यले मानिहाले पनि जित आफ्नै, नमानेको खण्डमा हामीहरूले त दिएको तर राज्यले नमानेको भनी दोषाउने दाउ चित पनि मेरै पट पनि मेरै भने जस्तो कस्तो लाग्छ तपाईँहरूलाई? यो कुरो त अलिक शङ्कास्पद नै छ होइन र अब अलिकति बात गरौँ है दिल्लीको चिठीमाथि पनि। चिठीमा मिटिङको विषय लेखिएको छ गोर्खाओं की समस्याओं के समाधान हेतु यस्तै लेखिएको छ। सुन्दा झन्डै भारतभरिकै गोर्खाहरूको समस्याको समाधान पो हो कि भने चाहिँ पनि बुझिन्छ सुन्दा चाहिँ। तर भाजपाको अहिलेसम्मको चाल चरित्र र चेहरा हेर्दा उनीहरूको राजनीति नितान्त दार्जिलिङ केन्द्रित नै देखिएको छ यसको प्रमाण छ हामीसित। गोर्खा भारती विचार मञ्चको प्रयासमा गोर्खा भाजपाका धेरै राज्यका प्रतिनिधिहरूले 2017 सालमै राष्ट्रिय बैठक गरेर भारतभरिका 1.5 करोड गोर्खाहरूले नै सहभागिता पाउने अनि 1.5 करोड गोर्खाहरू नै लाभार्थी पनि बन्ने व्यवस्थाको बनी बनाऊ रेडिमेड प्रस्ताव अघि सार्दा पनि पार्टीले आजसम्म ग्रहण गर्नु त परै जाओस्, चर्चासम्म गर्नु नचाहेकोले यस कुरोको प्रमाण गरेको छ। तत्कालीन भाजपा राज्य अध्यक्ष दिलीप घोष, भाजपाका केन्द्रीय पदाधिकारीहरू अनि पछि आएर सांसद राजु विष्टधरीले यस प्रस्तावको सम्भावनामाथि मोहर लगाएकै हुन् हुन्छ हामी गर्छौँ भनेकै हुन्, कतिले त कसम पनि खाएकै हुन्। त्यसैको आधारमा बोल्दै बङ्गालका राज्य अध्यक्ष दिलीप घोषले भाजपा त राष्ट्रिय पार्टी हो त्यसैले हाम्रो समाधान पनि 1.5 करोड गोर्खाहरूको निम्ति नै हुनेछ भनेकै हुन्। अनि सांसद राजु विष्टले पनि अब म गोर्खाहरूको मुद्दाको निम्ति राष्ट्रिय स्तरमा राजनीति गर्नेछु भनेर ताल ठोकेकै हुन्। तर अन्त्यमा उनीहरू सबै सीमित राजनैतिक फाइदा हेरेर दार्जिलिङे मतदाताहरूको तुष्टिकरणको राजनीतिमा नै कुच्रिनु परेको तितो अनुभव छ हामीलाई। त्यसैले गोर्खाओं की समस्याओं के समाधानलाई घोत्लिएर हेर्दा बङ्गालभित्रैकै कुनै वैकल्पिक समाधान नै प्रष्ट बुझिन्छ जुन व्यवस्थासित अन्य राज्यका गोर्खाहरूलाई चिलाइन कने। दार्जिलिङ क्षेत्रमा पाकेको खिचडीले बाहिरका गोर्खाहरू अगाउनु न मोटाउनु यसरी नझुक्याएर बरु चिठीको विषय चाहिँ दार्जिलिङ डुवर्स के गोर्खाओं की समस्याओं के समाधान हेतु लेखिएको भए अलिक पारदर्शी अनि पत्यारिलो देखिन्थ्यो। तर आजको राजनैतिक परिप्रेक्ष्यमा
भाजपा समर्थित दलहरू मात्र बसेर पास गरेको कुनै पनि व्यवस्थालाई अन्य दलहरूले सोझै स्वीकार गर्ला र प्रश्न यहाँ पनि छ किनभने आजको दार्जिलिङे राजनीतिको दलीय समीकरण हेर्नु हो भने दलहरू प्रष्ट रूपले दुई खेमामा बाँडिएका छन् एक खेमामा भाजपा अनि केन्द्र सरकार समर्थक दलहरू छन् भने अर्को खेमामा तृणमूल अनि राज्य सरकार समर्थक दलहरू छन् 2019 को संसदीय चुनाव अनि 2021 को विधानसभा चुनावको रिजल्टको आधारमा पार्टीहरूको शक्ति आकलन गर्न सकिने स्थिति छैन आज सम्भव नै छैन त्यो कारण धेरै पार्टीहरू फुटेर उनीहरूको समर्थनको आधार खुम्चिसकेको छ इरोड भइसकेको छ विशेषहरू पार्टी विशेषहरू गोर्खाल्यान्डको सपना देखाएर तीन पटकसम्म लगातार लोकसभा आसनमा विजय हासिल गरे पनि पहाडमा भाजपाको दरिलो सङ्गठन आजसम्म छैन अहिलेसम्म गोर्खा भोटको वैशाखीमा नै भाजपाले भोट जित्दै आएको सर्वविदितै छ राजु विष्टलाई जिताएर गोजमुमो विमल खेमा बाहिरिएपछि गोरामुमोको बुई चढेर हिँड्न बाध्य छ भाजपा तर अझै एडवर्डले दल त्यागेपछि त्यो बुई चढ्ने काँधको शक्ति पनि आधा नै घटेर गएको छ सीमित भोटर भएको अर्को पार्टी सिपिआरएमको पनि एक अंश चोइटिएर पार्टीलाई दखल त पुगेकै छ अब गठबन्धनका अन्य खुद्रा खाद्री दलहरू त के त्यो शिव शिव मण्डल गाउँ ठुलो खानु त के छ नाउँ ठुलो मात्र छन् उता राज्यपन्थी दलहरू पनि फुटेर छिन्न भिन्न बनेका छन् गोजमुमो फुटेर गोजमुमो दुई बनिएपछि अझै फुटेर अनित थापा र विनय तामाङ खेमाहरू बनिएका छन् तर फुटेर गए पनि सबै दलहरू राज्य सरकारपट्टि नै फर्किएका छन् अनि त्यसमा राज्यपन्थी अझै एडवर्ड पनि आएर थप बल मिलेको छ यस समीकरणलाई राज्य र केन्द्र कतैपट्टि नलागेका गोर्खा लिग भारती गुट अनि जाप आजसम्म तटस्थ बसिरहेका छन् यस्तो अवस्थामा चित्त नबुझ्दो टालटुले र लन्ड्याउने चालको कुनै व्यवस्था भाजपाले लिएर आउँछ भने गठबन्धनका दलहरूलाई त जसोतसो मनाउन सकिएला तर आफूले विश्वासमा नलिएको तृणमूल अनि राज्य सरकार समर्थक दलहरूले त्यसलाई सहजै ग्रहण गर्छ भन्ने कुरोमा चाहिँ शङ्का गर्ने ठाउँ यथेष्ट छ यो हो आजको धरातलीय यथार्थ ग्राउन्ड रियालिटी अब 12 अक्टोबरको मिटिङ गृहमन्त्रीले अध्यक्षता गर्दैछन् त्यसैले यो दलीय होइन सरकारी मिटिङ नै हो भनेर दलिल दिए पनि यस कुरोमा दम चाहिँ कम्ती नै देखिन्छ कारण गृहमन्त्री त भाजपाका मात्र होइनन् नि सबै पार्टीका हुन् त गृहमन्त्री तर मिटिङ त रोजी छानी बोलाइएका आफ्नै दलहरूको मात्र भइरहेछ नि त त्यसैले भाजपाका गोर्खा हितधारकहरूलाई मात्र बोलाइएको मिटिङलाई सरकारी बैठक नै मान्नुपर्ने कुरो चाहिँ अलिक पच्दैन क्या तर यस्तो मिटिङ गर्न सकिँदैन भन्ने चाहिँ होइन है अवश्य सकिन्छ नि आफ्नो दलीय स्ट्रेटेजी ठिक गर्नु प्लान गर्नु घर सल्लाह गर्नलाई सकिन्छ नि अब यस बैठकको पूर्व निर्धारित एजेन्डा जेसुकै भए पनि दार्जिलिङ डुवर्सका गोर्खा जनताको मनमा परिरहेको अन्यलताको भोहरीलाई शान्त गर्न यो मिटिङले चाहे भने धेरै कुराहरू गर्न चाहिँ सक्छ भाजपाले जनताको अपेक्षामा खरो उत्रिनु हो भने यति कुरो चाहिँ अनिवार्य रूपमा गरेकै हुन्छ गरेकै हुनु पर्यो है यो एक नम्बर मिटिङमा जाने गठबन्धनका दलहरूमा कति अझैसम्म पनि पिपिएस भनेको गोर्खाल्यान्ड नै हो गोर्खाल्यान्ड नै हो भनेर किटान गर्नेहरू छन् भाजपाका गृहमन्त्री अनि अन्य सांसदहरूले पहिल्यैदेखि नै आधिकारिक रूपमा हाम्रो पार्टी बङ्गाल विभाजनको पक्षमा छैन भनिसकेपछि अब भाजपाले यस विषयलाई दोधारमा नराखोस् अनि स्पष्टसित बताइदियोस् पिपिएस भनेको के हो 12 अक्टोबर पछाडि यस विषयलाई लिएर जनतालाई कन्फ्युजनमा बिल्कुलै नराखियोस् यो म्याटर उतै सुल्टाएर आउनु पर्यो है चिचीको पनि लोप पापाको पनि लोप नगरेर 12 अक्टोबरकै दिन भाजपाले आँट गरेर पिपिएस भनेको गोर्खाल्यान्ड होइन भन्ने कुरोलाई जनता समक्ष खुलस्त पारिदियोस्
नो कन्फ्युजन. दुई नम्बर, भाजपाले दार्जिलिङ तराई डुवर्स क्षेत्रको हित र कल्याणको निम्ति कुनै अन्य व्यवस्थाको प्रस्तावना गर्छ भने त्यो व्यवस्थाले संवैधानिक नै भए पनि सीमित रूपमा क्षेत्रीय भलाइ त गर्ला, तर भारतभरिका गोर्खाहरूको राष्ट्रिय चिन्हारी र रा राजनैतिक सुरक्षाको प्रत्याभूति भने दिन कदापि सक्ने छैन. त्यसैले दार्जिलिङ डुवर्स क्षेत्रलाई आफ्नो इच्छा र ल्याकत अनुसार दिन सक्ने कुरोको खुलासा गरेपछि भाजपाले भारतका 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिन्हारी सङ्कटको सवाललाई राष्ट्रिय समस्याको रूपमा मान्यता दिन्छ कि दिँदैन भन्ने कुरोको पनि चूडान्त निर्णय 12 अक्टोबरको मिटिङले लिएको हुनैपर्छ. हामी त्यो सुन्नलाई आतुर छौँ. त्यही निर्णय अनुरूप गोर्खा जातिको राष्ट्रिय चिनारीको सङ्घर्षमा उत्रिएका भारतभरिका गोर्खाहरूले आफ्नो भविष्यको मार्ग तय गर्नेछन्, अनि त्यस सङ्घर्षमा भारतभरिकै समविचारका गोर्खा सङ्घ संस्था सङ्गठनहरू राजनैतिक दलहरूलाई लिएर गोर्खा भारती विचार मञ्च दरोसित उभिएको हुनेछ. मेरो अन्तिम सम्बोधन यस क्षेत्रबाट निर्वाचित सांसद अनि विधायकहरूलाई गर्दैछु. हेर्नुहोस्, तपाईँहरू निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ. कुनै पनि निर्णय लिन अघि 12 तारिक कुनै पनि निर्णय लिन अघि हिजोको दिनसम्म तपाईँहरूको पछि पछि उर्लिएर आएको जुलुसलाई सम्झिनुहोस्. तपाईँहरूको नाममा जय जयकार लगाउँदै वार्ताको लागि धन्यवाद धन्यवाद भन्नेहरूको निश्चल निष्पाप अनि अबोध आँखाहरूमा च्याउनुहोस्. त्यहाँ केही पाउने आशा बाहेक अरू थोक केही देखिने छैन. धेरै भए राजनैतिक छलकपट अनि धोखाधडीका कुराहरू, तिक्रमबाजीहरू, अब नहोस् है. इमान्दारी देखाउनुहोस्, आफ्नो क्षमताले दिन सक्ने भन्दा ठुलो सपना नदेखाउनुहोस्, झुटो दिलासा नदिनुहोस्, जति दिन सकिन्छ त्यति चाहिँ इमान्दारीपूर्वक दिनुहोस्. त्यो पर्याप्त छ छैन त्यसको मीमांसा पछि गरौँला. यति नै अपेक्षा छ. अनि 1.5 करोड गोर्खाहरूको सपना त तपाईँहरूको फ्रेममा अटाएन नै. तपाईँहरूको दल त राष्ट्रिय हो, तर 1.5 करोड गोर्खाहरूको सपना तपाईँहरूको फ्रेममा अटाएन. कोही बात छैन, कमसेकम दार्जिलिङ डुवर्सकै मात्र सपनालाई भए पनि केही उज्यालो र न्यानो रङ थपिदिनुहोस्. त्यहाँ वर्षौँदेखि बेरङ र चिसिएका छन् यी क्षेत्रहरू. यति नै छ अपेक्षा, यति नै छ अपेक्षा 12 अक्टोबरको मिटिङदेखि दार्जिलिङ डुवर्सका जनताको. यस अपेक्षामा खरो उत्रिने प्रयास गरियोस् है. सबैजना स्वस्थ बसौँ, सबैजना सुरक्षित बसौँ. गोर्खा भारती विचार मञ्चको तर्फबाट फेरि पनि एकपल्ट जय गोर्खा, जय हिन्द, प्रणाम.